आदरणीय दर्शक महानुभावहरु नमस्कार। हामी परामर्श कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदाय भित्र रहनु भएका विभिन्न खालका व्यक्तित्व र नेतृत्वहरुसँग हामीले समीक्षा गर्दै आएका छौं। आज भने हामीसँग एकजना सर्जन डाक्टर साहब उपस्थित हुनुहुन्छ, प्रभाकर शाह हुनुहुन्छ। प्रभाकर शाह ले स्वास्थ्य क्षेत्रमा कति लामो अवधि काम गर्दै अनुभव कस्तो छ र वहाँ कहाँ आउने बिरामीहरू कस्ता खालका आउँछन्, उहाँको विज्ञता केमा छ, यो विषयमा आज हामी समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। सञ्चारम हुनुहुन्छ? एकदम ठिक छ हजुर। प्रथमत म हाम्रो दर्शकलाई तपाईँको राम्रो परिचय गराउन चाहन्छु। तपाईँको जन्म जिल्ला होइन, कार्य क्षेत्र, त्यसै गरी तपाईँको विज्ञता होइन, यो विषयमा अलिकति जानकारी पाउँ। नमस्कार, म डाक्टर प्रभाकर शाह, मेरो गृह जिल्ला सप्तरी हो। म 2008 काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्सेस धुलिखेलबाट एमबिबिएस गरेँ। त्यसपछि म त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपणमा काम गरेँ। त्यसपछि गएर चाहिँ नि निजामती कर्मचारी अस्पतालमा काम गरेँ। त्यसपछि किङ एडवर्ड मेडिकल युनिभर्सिटी माया हस्पिटलबाट चाहिँ नि म मास्टर इन यो जेनरल एन्ड ल्याप्रोस्कोपिक सर्जरीको पास गरेँ। पास गरिसकेपछि म पाटन अस्पतालमा काम गरेँ र त्यसपछि चाहिँ नि कान्तिपुर अस्पतालमा पनि 4 काम गरेँ। सो अब अरू हाल चाहिँ नि होप अस्पतालमा कार्यरत छु र यस क्रममा चाहिँ नि विभिन्न खाले बिरामीहरू स्वास्थ्य सेवामा डेफिनेटली हेर्दै गएँ र हाल पनि कार्यरतै छु सर, काम गर्दैछु स्वास्थ्य क्षेत्रमा। धेरै हस्पिटलहरूमा तपाईँले काम गर्नु काम गरेको छु, विज्ञको हिसाबले पनि धेरै अनुभव तपाईँसँग छ। खास गरी यहाँले अब यो मलद्वारकोबाट रगत बग्ने यो पाइल्स फिस्टुलाहरू सम्बन्धी अपरेसन गर्नुहुन्छ हजुर होइन, मैले पाएको सूचना अनुसार हजुर। अब यो मानिसहरूले धेरै ठाउँमा यसो हेर्दाखेरि रोडका दायाँ बायाँ पनि देखिन्छ होइन, आयुर्वेदिक हस्पिटलहरू पनि छन्, अस्पतालहरू धेरै ठाउँमा खुलेका छन्, बोर्डहरू राखेका छन् हजुर। सेवा सर्भिस चाहिँ कस्तो दिएका छन्? अब हामी चाहिँ नि बिरामीहरूले कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने, कहाँ कस्तो सेवा छ भन्ने कुरा स्पष्ट सूचना नपाएर पनि दुःख पाइराखेका छौँ, यो विषयमा तपाईँको धारणा के छ? धेरै राम्रो प्रश्न सोध्नुभयो यो, र धेरै राम्रो एउटा एनालाइसिस पनि हो तपाईँको। यो क्षेत्रमा काम गर्दै जाँदाखेरि एज अ ल्याप्रोस्कोपिक सर्जन हामी चाहिँ पित्तथलीदेखि अरू पनि सर्जरीहरू धेरै गरेँ। पछिबाट चाहिँ नि यो बिरामीहरू हेर्दै जाँदाखेरि मलद्वार सम्बन्धी रोग भएको बिरामीहरू धेरै नै पाएँ हजुर, धेरै नै पाएँ। र पूर्व मेचीदेखि महाकालीसम्म यो रोगबाट ग्रस्त बिरामीहरूको चाप यति धेरै पाएँ, यति धेरै सङ्ख्या छन् कि त्यसको कुनै डाटा चाहिँ नेपाल न नेपाल सरकारसँग छ, न त स्वास्थ्य सेवा विभागसँग छ, न कुनै चाहिँ मेडिकल कलेजहरूले राख्ने गरेका छन्, तर यसको सङ्ख्या चाहिँ अति नै धेरै छ। यो सङ्ख्या मात्रै होइन, यसमा चाहिँ नि उपचार चाहिँ एउटा मान्छेमा मानसिकता पनि फरक देखेँ। उपचार पद्धति गर्ने, उपचार गर्ने विशेषज्ञहरूको पनि एकदमै खाँचो देखेँ नेपालमा, र त्यसले गर्दाखेरि मान्छेसँग कुनै विकल्प नै नभएको अवस्था जस्तो देखियो। मान्छेहरूलाई चाहिँ नि वेल एजुकेटेड शिक्षित मान्छे वर्गलाई पनि सोद्धाखेरि तपाईँले चाहिँ नि यसको उपचार बेलामा किन गराउनु भएन भनेर सोद्धाखेरि चाहिँ नि गराउने कहाँ त, मैले हामीले त जाने जतिको पाए जतिको त गराइरहेछौँ ठाउँहरूमा, तर हेर्दाखेरि जसरी तपाईँले चाहिँ नि हजुरको आँखाले जस्तो एकदमै डिटेक्ट गर्नुभएको रहेछ, प्रत्येक रोडमा हेर्नुहोस्, प्रत्येक घरै पछि चाहिँ नि उपचार केन्द्र भनेर लेखिरहेछन्, तर उपचार केन्द्र त छ, त्यसमा त्यस सम्बन्धी केही नलेज भएको, केही ज्ञान भएको मान्छेले उपचार गरिरहेछ कि छैन त्यो कुरा पनि मायने राख्छ। त्यो छ कि छैन, त्यसले प्रयोग गर्ने औषधि के हो त, त्यो औषधि कतिको चाहिँ उपचारमा ठिक छ कि छैन होइन, सो त्यो सम्बन्धी न त कुनै नेपालमा कुनै त्यस्तो संयन्त्र छ त्यसलाई हेर्ने, नियन्त्रण गर्ने कि त्यो उसले त्यहाँ त्यो विज्ञ हो कि होइन, विज्ञ हो भने विज्ञले मात्रै हेर्न पाउने, अथवा उसले गरेको उपचार पद्धति ठिक छ कि छैन, बिरामीले कतिको सक्सेस रेट यो इन्टरनेसनल पद्धति अनुसारले हो कि होइन जाँच, त्यो कुराहरू चाहिँ एनालाइसिस गर्ने, त्यो कुरा चाहिँ हेर्ने, नियन्त्रण गर्ने नेपालमा कुनै संयन्त्र नपाएको अवस्था छ। त्यसपछि अब यसमा चाहिँ नि म कार्य गर्दै जाँदा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग यिनीहरूले यी कामहरू गर्दैनन्, विभिन्न छन् सर, जिल्ला जनस्वास्थ्यदेखि जिल्लादेखि लिएर स्थानीय तहदेखि लिएर माथिसम्म मन्त्रालयसम्म छन्, तर
कहीं पनि यो संयन्त्र नभएको अवस्था छ नेपालमा देखेको है जो पनि त्यसकै विज्ञ एउटा बोर्ड झुण्डा विज्ञ भयो जो पनि अब चाहिँ नि औषधि दियो अथवा औषधि बेच्यो ए 100% ग्यारेन्टी हुन्छ भनेर चाहिँ भन्न पाछ हो बिरामीहरू औषधि किन्दै खाइराछ ग्रसित भइराछ त्यति मात्रै होइन अपरेसनको नाममा चाहिँ नि डाक्टरको कुनै नाम छैन केही छैन उसको विज्ञता छैन केही छैन कसले गर्यो के प्रो अपरेसन गर्यो केही छैन त्यसले पनि विभिन्न पद्धतिहरू अपनाएर चाहिँ गरिरहेछन् अपरेसनै गरिरहेछन् त्यसरी गर्दाखेरिको बिरामीमा चाहिँ नि कम्प्लिकेसनहरू निस्किने त्यसको चाहिँ नि बिरामीहरूले दुःख पाउने र त्यसको साइड इफेक्टहरू देखिने यति धेरै भयावह अवस्था छ कि त्यसको कल्पना गर्न सकिँदैन होइन र दुःखको कुरा के छ भने त्यसबाट भुक्तभोगी मान्छे पनि त्यहाँ यदि कम्प्लेन गर्ने ठाउँ पनि छैन त्यस्तो अवस्था छ नेपालमा त्यसमा त सबभन्दा पहिला त सूचनाको अभाव एक्ज्याक्टली चेतनाको अभाव सही सूचना पनि पाइएन हामीले सही सूचना चेतना पनि छैन कहाँ जाने के गर्ने कुन ठाउँमा गएर सही किसिमको जाने उपचार पाइन्छ भन्ने कुनै चाहिँ जानकारी भएन जानकारी रोगीहरूलाई सो बिरामीहरूलाई मेन कुरा त्यही नै हो सूचना छैन मान्छेलाई यति एउटा मानसिकता डेभलप भएको छैन कि होइन म कुनै उपचार गराउन गइरहेको छु भन्ने को मान्छेसँग उपचार गराउन गइरहेको छु उसको विज्ञता के त सबै कुरा अलिकति बुझेर मात्रै गएर उपचार गराए राम्रो हुन्थ्यो कि हजुर सो यो सूचना दिने हजुरको काम हो होइन कि मान्छेले एटलिस्ट तपाईँहरूले चाहिँ नि उपचार गराउँदाखेरि कहाँ उपचार गराउने के गराउने आउटकम के हुन्छ हरेक कुरा बुझेर गऱ्यो भने उपचार त नेपालमै छ नि सर उपचार त नेपालमै पनि विज्ञहरूको कमी त छैन धेरै विज्ञहरू छन् हामी सही ठाउँमा गयो भने तर सही ठाउँमा राम्रो हिसाबले उपचार गर्ने ठाउँ पनि नेपालमा छन् यहाँको दाबी त्यो छ ठिक छ अब तपाईँको यो विज्ञताको विषयमा जाउँ तपाईँ सहजन हुनुहुन्छ एकजना होइन हजुर धेरै हस्पिटलमा तपाईँले काम पनि गर्दै आउनु भएको छ खास गरी यो मलद्वारको रोग सम्बन्धी हजुर अलिकति चाहिँ प्रष्ट हुने गरी आज बताइदिनुहोस् हाम्रा दर्शकलाई मलद्वारबाट रगत बग्ने समस्या पाइल्सका समस्याहरू फिस्टुला भन्ने सुनिया छ हजुर यो कस्ता रोगहरू हुन् यीको प्राथमिक उपचार कसरी गर्दै जान सकिन्छ होसियारी अप्नाउने कुराहरू के छन् अलिकति बताउनुहोस् त मलद्वार सम्बन्धी रोगहरू सर सयौँ थरी रोगहरू हुन्छन् बाहिरतिर त म कहाँ बिरामी आउँदाखेरि 99.99% बिरामीले के भन्छन् जुनसुकै रोग भयो भने हजुरलाई के भएको छ मलाई पाइल्स भएको छ त्यसै भन्दै आउँछन् कहीँ जचाउनु भयो धेरै ठाउँमा जचायो पाइल्स भएको छ जाँचेर हेर्दाखेरि त फरक हुन्छन् हामी त सूक्ष्म तरिकाले सबै कुरा निकाल्छौँ हेर्छौँ सो सूक्ष्म तरिकाले सबै कुरा हेर्दाखेरि फरक हुन्छन् मलद्वारबाट रगत जाने सबै कुरा पाइल्स नै हुँदैन त्यो फिसर पनि हुनसक्छ फिसर भनेको सामान्य भाषामा दर्शकहरूलाई अलिकति एक्सप्लेन गर्छु मलद्वारको मुख चाहिँ दिशा सारो भएर अथवा विभिन्न कारणले च्यातिएको हुनसक्छ फिसर भयो अरू पनि कारणहरू हुनसक्छन् जस्तै अब पोली पलाएको कतिजना बिरामीहरू त्यस्तो भेटाएको छु भेरी रेयर बट भेटाएको छु जो दुई दुई चार वर्षदेखि विभिन्न ठाउँमा पाइल्स भन्दै उपचार गराइरहेछन् जाँचेर हेर्दाखेरि क्यान्सर भेटिएको पनि छ सो क्यान्सर पनि हुनसक्छ सिम्पल पोलिप पनि हुनसक्छ आन्द्राको खराबी भन्छौँ हामी आन्द्रा चाहिँ नि एक प्रकारको रोग हुन्छ आइबिडी भन्ने भन्छौँ इन्फ्लामेटरीहरू भन्छौँ अथवा चाहिँ अरू किसिम प्रकारको रोगहरू आन्द्राको रोगहरू त्यसले गर्दा पनि रगत गएको अथवा अरू अप्ठ्यारो भएको हुनसक्छ सो यी विभिन्न प्रकारका रोगहरू हुन्छन् जसलाई अरू ठाउँमा चाहिँ नि सब जाँदाखेरि सबै चाहिँ सबै कुरालाई पाइल्स नै सोचेको हुन्छ बिरामीको मानसिकता पाइल्स हुन्छ तर सबै मलद्वार सम्बन्धी रोग पाइल्स नहुनसक्छ विभिन्न खाले रोगहरू हुन्छन् यसको भनेपछि रगत आउने समस्या पनि विभिन्न कारणले हुन्छ तर बिरामीहरूले चाहिँ अधिकांश बिरामी तपाईँहरू कहाँ जाने चाहिँ मलाई पाइल्स भयो भन्ने पाइल्स भयो भन्ने आउँछन् त्यही नै हो सर पाइल्स नभएकाहरू पनि पाइल्स नै भयो त्यो भइसके पछाडि पाइल्स नै भयो भनेर तपाईँ कहाँ जान्छन् तपाईँले त्यो अनुसन्धान गर्नुहुन्छ सही हिसाबले औषधि उपचार गरेर पठाउँछौँ होइन हजुर अब यो खास गरी पाइल्स नै हो भनेर किटानी गर्ने चाहिँ जाँचेरै हो त्यही भएर बिरामीहरूले धेरै मलाई मेसेज पनि गर्छन् मेरो पेजमा फेसबुक पेजमा ग्यारेन्टी उपचार हुन्छ कि हुँदैन 100% उपचार हुन्छ कि हुँदैन कति खर्च लाग्छ कमन क्वेसन मलाई सोध्ने चाहिँ फेसबुक पेजहरूमा सबै बिरामीको एउटै मेरो उत्तर के हुन्छ भने हेर्नुहोस् सबै रोग पाइल्स नहुनसक्छ एक कृपया एकचोटि चेकअप गराएर हेर्नु कुन स्टेजमा छ कुन टाइपको छ के रोग रहेछ
एकचोटि जाँचेर हेर्नु पर्छ, जाँचेर हेर्यो भने सबै छर्लङ्ग हुन्छ सर, धेरै केही गर्नै पर्दैन। त्यसो भए समय समयमा स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ। अझै अप्ठ्यारो भयो भने विज्ञसँग एकचोटि चाहिँ कमसेकम जचाएर हेर्नु के रहेछ त्यो कुरा, फ्याक्ट थाहा हुन्छ। यो त तपाईँले भन्नुभयो मलद्वारबाट रगत बग्ने समस्याको कुरा, विभिन्न कारणले यी कारणले हुन सक्छन् भनेर। हजुर, अब पाइल्स नै भएको बिरामीलाई चाहिँ लक्षणहरू कस्ता हुन्छन्, तिन चारवटा बताइदिनुहोस्। पाइल्स भएको बिरामीलाई प्राय जसो चाहिँ नि, पाइल्स पनि दुई प्रकारको हुन्छ सर जानकारीको लागि, इन्टर्नल र एक्सटर्नल हुन्छ, कसैको दुईटै भित्री कसैको दुईटै पनि हुनसक्छ, इन्टर्नल एक्सटर्नल भन्छौँ हामी, दुइटै हुनसक्छ। बाहिरको पाइल्स छ भने मलद्वार बाहिर नै तपाईँको गाँठागुठी अथवा मासु पलाएको थाहा हुन्छ, बिरामीले भन्छन् बाहिर नै मासु थाहा भइहाल्छ, प्रष्ट हुन्छ होइन। भित्रको पाइल्स छ भने हामी प्रोक्टोस्कोप भन्ने हुन्छ, एउटा मेसिन ल्याएर हेर्छौँ भित्र, हेरेपछि चाहिँ नि त्यो भित्रको पाइल्स चाहिँ कि त लत्रिँदै आएको हुन्छ, कतिजना बिरामी लत्रेर मलद्वार बाहिर मासु निस्किन्छ उनीहरूलाई हाल्नुपर्छ भित्र भन्दै पनि आउँछन्, अथवा चाहिँ नि ब्लिडिङ गराउने खाले हुन्छ, रगत छल्ल जाने पाइल। तर पाइल्सको एउटा टिपिकल लक्षण चाहिँ नि, त्यो सबैको जानकारीको लागि म के गराउन चाहन्छु भने, पाइल्स इज पेनलेस, पेन दुखाइ गराउँदैन यसले। एउटा मात्रै कन्डिसन, रगत जम्यो भने मात्रै दुख्छ, नत्र ब्लिडिङ पनि भयो भने पेनलेस ब्लिडिङ हुन्छ र यो यसमा चाहिँ नि दुखाइ हुँदैन, जान्छ तर दुख्दैन, दुखाइको अनुभव हुँदैन। दुखाइ छ भने समथिङ अरू केही रोग हुनसक्छ। सो पाइल्सको चाहिँ नि बाहिरी पाइल्समा त्यही मासु पलाएको हुनसक्यो, भित्रको चाहिँ कि त लत्रिँदै आयो कि त रगत फाल्यो, यही नै दुई तिनवटा लक्षण छ, दुख्ने वर्ने हुँदैन। त्योसँग जोडिएको फिस्टुलाको कुरा चाहिँ, फिस्टुलामा चाहिँ के हुन्छ भने, आन्द्रा जुन मलद्वारको तिरको आन्द्रा जुन हुन्छ त्यहाँबाट सानो नली बाहिरबाट निस्केर बाहिरतिर निस्किरहेको हुन्छ, कुलो जस्तो ट्युब जस्तो फिल हुन्छ, कुलो जस्तो बाहिर निस्किरहेको छ, जहाँबाट आन्द्राको पानीहरू बगेर साइडको ट्युबबाट निस्क्यो, त्यसलाई चाहिँ हामी फिस्टुला भन्छौँ। हजुर, त्यसरी छुट्याउने छुट्याउ तर हेर्दा बिरामीलाई चाहिँ उस्तै लाग्छ, सबैलाई चाहिँ बिरामीहरूले झुसोलोडोमा पाइल्स भयो पाइल्स नै भन्छन्। हजुर, ब्लड चाहिँ मलद्वारबाट गयो भने मलाई पाइल्स भयो त्यहाँ मात्रै जानिया छ, त्योभन्दा बढी जानिया छ है, नजचाइकन केही कुरो थाहा हुँदैन। अब यो तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो पित्त थैलीको पनि तपाईँले अपरेसन गर्दै आउनु, हजुर है, पित्त थैलीको अपरेसनमा अपरेसनको विधि पनि अहिले फरक छ, पाल पारेर गर्ने विधि हो र चिरफा चिरेरै गर्ने विधि पनि छ नि, यसमा के भिन्नता छ? यस्तो छ, समयसँगै परिमार्जन हुँदै गएको हुन्छ टेक्नोलोजी पनि, पहिला चिरेर गरिन्थ्यो, अहिले पनि केही कन्डिसनहरूमा चिरेर गरिन्छ, नत्र दूरबिनले गर्छौँ हामी, मिनिमल इन्भेजिभ सर्जरी भन्छ, थोरै चिरफार गरेर उपचार सर्जरी गर्ने विधिहरू अहिले डेभलप भएको छ कुनै पनि कुरामा, जस्तै थाइरोइडको सर्जरी, ब्रेस्टको सर्जरी, सबैहरूमा चाहिँ नि तपाईँको यो जोइन्ट सर्जरी, ब्रेनको सर्जरी, थोरै चिरेर थोरै पाल पारेर दूरबिन क्यामेरा लगेर त्यसबाट चाहिँ अपरेसन गर्ने विधिहरूको विकास भएको छ, यसलाई मिनिमल इन्भेजिभ सर्जरी भन्छ। र यसैको एउटा पार्ट हो चाहिँ के हो त, यो ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी, पित्त थैली दूरबिनले पाल पारेर पित्त थैलीको अपरेसन गर्ने, यसबाट चाहिँ नि हामीले पेटभित्र पाल पारेर अनि त्यसपछि दूरबिन लगेर त्यहाँ चाहिँ नि पित्त थैली नै झिकेर हामी हाल्ने गर्छौँ। पित्त थैलीमै स्टोनहरू छ भने पित्त थैली प्राय गरी पित्त थैली नै झिकेर फाल्छौँ। त्यो दुई थरी भयो नि, एउटा पत्थर मात्रै निकाल्ने होइन पत्थरी भएकोलाई, अर्को चाहिँ थैली नै निकालेर फ्याँक्ने, यसमा के भिन्नता छ? पित्त थैलीमा यस्तो हुन्छ सर, पित्त थैलीकोमा पत्थरी भएछ भने पत्थरी मात्रै झिक्दैनौँ, पित्त थैली नै फाल्नुपर्छ, अधिकांश चाहिँ पित्त थैली हुर्याइदिने हो, 100% पित्त थैली नै फाल्नुपर्छ। पित्त थैली फाल्दा र नफाल्दामा बिरामीलाई चाहिँ के भिन्नता हुन्छ, फरक खासै पर्दैन। पित्त थैली चाहिँ छोड्नु हुँदैन ढुङ्गा बनिसकेको पित्त थैलीलाई, किनभने छोड्यो भने फेरि तुरुन्तै ढुङ्गा बन्छ, फेरि एकचोटि ढुङ्गा बनिसकेकोलाई, त्यसले गर्दाखेरि पित्त थैली नै हामी संसारभरि चलेको रुलै त्यही हो, पित्त थैली नै फाल्ने। अब पित्त थैलीको काम चाहिँ मुख्य के हुन्छ भने, यो कलेजोबाट आएको पित्तलाई कन्सन्ट्रेट गर्ने, बाक्लो पार्ने र स्टोर गरेर राख्ने, ताकि हामीले चाहिँ नि कुनै बोसोयुक्त खाना बढी खायौँ भने त्यसलाई डाइजेस्ट पचाउनको लागि एकैचोटि पित्त थैली खुम्चिन्छ र बढी पित्त आएर त्यसलाई डाइजेस्ट गरिदिन्छ। सो पित्तलाई स्टोर गरेर राख्ने र त्यसलाई चाहिँ नि बाक्लो पारेर राख्ने, पानी सोसेर बाक्लो बनाएर राख्ने। अब त्यसलाई काटेर फालिदिए पनि त्यति धेरै असर पर्दैन, किनभने त्यो कलेजोबाट त पित्त त अलरेडी आन्द्रामा आइरहेछ नि, त्यो बाटो हामी खुल्लै हुन्छ त्यो चाहिँ। त्यसो भए पित्त थैली फ्याँक्दाखेरि पनि खासै असर पर्दैन, अरू अङ्गले कामहरू गरिरहन्छ, दुखाइ फिलिङ पनि हुँदैन, त्यस कारणले प्राय गरी चाहिँ तपाईँहरूले यसो हेर्दाखेरि पत्थरी छ भने थैली फ्याँकेर उडाइदिनु हुन्छ, हजुर, फेरि ढुङ्गा आउने समस्या नि भएन।
तर त्यो पित्तथलीमा पत्थरी ढुङ्गा देखियो भने त्यहाँ पैदा भयो भने चाहिँ दुखाइ चाहिँ भइरहेछ है हजुर हुन्छ दुखाइ हुने विभिन्न कम्प्लिकेसन हुन्छ दुखाइ हुने पित्तथली पाक्ने सानो सानो ढुङ्गा छ भने पित्तथलीको ढुङ्गा पित्त नलियामा आएर अड्किने त्यसपछि गएर चाहिँ नि पित्तथली पुरै पिप भरिने त्यस्तो पनि समस्या आउँछ बिरामीहरूलाई यो पित्तथलीको अपरेसन गरेर थैली फ्याँक्दा हजुर फ्याँकेपछि हजुर धेरै किसिमको रोगहरू चाहिँ सृजना भएको पनि देखियो हजुर होइन हजुर त्यो अपरेसन नगर्दा थिएन पछि चाहिँ धेरै अब थाइरोइड पैदा भयो अरू अरू रोगहरू बिरामीलाई चाहिँ देखा पर्यो भन्छ नि बिरामीहरूले यो किन यस्तो भयो त्यो कोइन्सिडेन्स होला त्यस्तो चाहिँ नि एउटा एकैचोटि त्यो संयोगवश परेको हुनसक्छ यसको चाहिँ एज अ साइड इफेक्ट जुन छ यो थाइरोइडको समस्या अथवा सुगर प्रेसरहरू केही पनि हुँदैन सर त्यस्तो यो इन्टरनेसनल रिसर्च नर्मल हुन्छ नर्मल हो त्यो संयोगवश कसैको हुनसक्छ त्यस्तो आएको अनि यो पित्तथैलीकै अपरेसनको कुरा गर्नुपर्दाखेरि हुन त मिल्ने नमिल्ने हजुरले जान्नुहुन्छ यो कुरा हजुर मिल्ने जति बताइदिनुहोस् हजुर नमिल्नेमा मैले जोड गरिनँ अपरेसन गर्दाखेरि पनि फरक फरक चार्ज लिने ठाउँ अनुसारको फरक फरक चार्ज लिने सिस्टम छ हजुर ठाउँ अनुसार बिरामी अनुसार होइन हजुर धेरै थोरै लिने चलन पनि छ यसको यति खर्च मोटामोटी यति जति खर्च लाग्ने हो भन्ने कुनै त्यस्तो मापदण्ड स्पष्ट हुँदैन अब पित्तथैलीको मात्रै कुरा चाहिँ नि यसमा आयो यो चाहिँ के छ नेपालको कन्टेक्स्टमा चाहिँ नि विभिन्न अस्पतालहरूमा काम गर्दाखेरि संस्थाहरूले जस्तै बेड चार्ज हुन्छ नि सबै अस्पतालले फरक फरक राखेका हुन्छ होइन तपाईँको कर्पोरेट लेभलको हस्पिटलहरूमा जानुहोस् र मध्यम वर्गको अस्पतालमा जानुहोस् फरक हुन्छ सरकारीमा फरक हुन्छ त्यस्तै अपरेसन चार्ज पनि त्यस्तै हो जुन लेभलको हस्पिटलमा जानुहुन्छ हस्पिटलले आफूले तोकेको हुन्छ र त्यही अनुसारको चार्ज त्यही हिसाबले फरक फरक राख्दो रहेछ कम बेसी हुने कारण यही हो यही नै हो सर ठाउँ अनुसार फरक पर्ने ठाउँ अनुसार फरक पर्ने हो अनि त्यो हाम्रो सर्जनहरू हजुरहरू जस्तो डक्टर अनुसार पनि फरक पर्ला नि डक्टर अनुसार चाहिँ नि अब कसै कसैले छन् काठमाडौँमा राखेका छन् अब जस्तै कोही नाम चाहिँ बढी अलिकति पपुलारिटी छ अथवा चाहिँ नि त्यस्तो छ भन्ने चाहिँ नि अलिक बढी चार्ज राख्ने होइन तर हामीले गर्ने प्र्याक्टिसमा चाहिँ युनिफर्म नै हुन्छ कोही मान्छे कोही बिरामी धनी छ गरिब छ भन्ने त्योसँग अब जति सक्दो मिनिमममा हुन्छ उपचार बिरामीले पाउनुपर्छ र हाम्रो मेडिकल एथिक्सले यो दिँदैन कि कोही मान्छेको चाहिँ नि आर्थिक अवस्थाले हामीले चाहिँ फी तय गर्ने त्यो चाहिँ मेडिकल एथिक्सले दिँदैन सर हामीले चाहिँ एउटा युनिफर्म राख्नुपर्छ होइन हो यो छ कि बिरामीको आर्थिक अवस्था यदि कमजोर छ भने त्यसलाई जसरी जतिसम्म सकिन्छ लोयल भएर उपचार चाहिँ दिनु कमभन्दा कममा कममा चाहिँ उपचार चाहिँ अवस्था हेरेर हेरेर उपचार दिन सक्यो भने खुसी लाग्छ त्यो चाहिँ त्यति गऱ्यो भने सारा खाला नर्मल्ली भन्न मिल्छ एउटा चाहिँ पित्तथैलीमा एउटा स्टोन भएको बिरामीको हजुर नर्मल्लीमा हजुर एभरेजमा यतिदेखि यतिसम्म चाहिँ चार्ज लाग्न सक्छ भनेर भन्न मिल्छ त्यो अप्ठ्यारो छ सर गाह्रो छ गाह्रो छ अब त्यही अब तपाईँको सरकारी अस्पतालमै फरक फरक छ हेर्नु न वीर अस्पतालमा गर्ने चार्ज सिभिल अस्पताल निजामतीमा गर्ने चार्ज टिचिङमा गर्ने चार्ज पाटनमा गर्ने चार्ज फरक फरक छ सरकारीमै फरक छ वीरमा एक थरी छ वीरको चार्जमा पाटनमा गर्दैन मगु त्योभन्दा बढी छ यो चिज त धेरै गाह्रो चिज रहेछ है हामीले चाहिँ परिवर्तन गर्छौँ भन्छौँ नि हरेक चिजमा स्वास्थ्य शिक्षा कृषिमा परिवर्तन गर्नुपर्छ भन्छौँ नि त हजुर हजुर अब यो चाहिँ यस्तो चिजमा चाहिँ एकरूपता आउने रहेन चाहिँ निकै गाह्रो छ यो चाहिँ नि माथिल्लो तहबाटै चाहिँ नि यो ठुलो क्रान्ति नै आउला यस्तो गऱ्यो भने चाहिँ ठुलो एउटा चेन्ज रिभोल्युसन आउँछ गर्नु सायद आवश्यकता पनि छ यसको धेरै नै आवश्यकता छ जब नेपाल सरकारकै अन्तर्गतको सरकार मैले जसरी भने नि यो सरकारी नेपाल सरकारकै अस्पतालहरूमा यस्तो एकरूपता छैन त्यहाँ एकरूपता हुनुपर्ने हो अनि वार एकरूपता हुनुपर्ने हो सरकारी अस्पतालमा अनि सरकारको निर्देशन छ नि त त्यहाँ निर्देशन छ नि यो मापदण्ड अनुसार गर्नु गर्नुहोस् योभन्दा घटिबढी नगर्नु नगर्नुहोस् हाम्रा सुविधाहरू यी छन् अनि डक्टरलेको सुविधा यो हो बेड चार्ज यो हो बिरामी जुन खालको आए पनि एउटै खालको यो चाहिँ रेट हो भनेर भनिदिनु पर्ने सरकारीमा त एकरूपता हुनु पर्यो नि कमसेकम सरकारीमा कुरा गर्नु त्यहाँ पनि छैन छैन भनेपछि तपाईँको प्राइभेटलाई त एकरूपता गर्नलाई त अलिक कसरी सकिन्छ धेरै गाह्रो छ अब कसैले भनौँ न फेसिलिटी दिने कुरामा कसैले चाहिँ 1,00,000 रुपियाँको बेड राखेको छ भने कसैले 10,000को बेडमा काम चलाइरहेछ उसले त्यही अनुसारको आफ्नो चार्ज जोड्छ फेसिलिटी अनुसारले सो उनीहरूलाई त झन् मिलाउन गाह्रो स्वास्थ्य शिक्षालाई निशुल्क हुनुपर्छ भन्ने कुराहरू पनि आइराखेको थियो हजुर देशमा परिवर्तन हुँदाखेरि हजुर जनताले चाहिँ नि अब जीव ज्यानकै बलिदान दिएर हजारौँ मान्छेको बलिदानबाट गणतन्त्र पनि आयो राजतन्त्र गयो हजुर होइन परिवर्तनको महसुस हुन्छ भनेर जनताले नयाँ संविधान पनि बनाए होइन संविधान सभाबाट हो त्यसपछि अब खास गरी गरिबीको रेखामा पनि रहने जनताहरूले त परिवर्तनको अनुभव गर्न पाएन है गाह्रो स्वास्थ्य क्षेत्रमा तपाईँसँग
तथ्यगत कुरा लिँदाखेरि चाहिँ स्वास्थ्यमा पनि त कुनै खालको एकरूपता छैन एकरूपता मात्र हैन यस्तो स्थिति छ मानौ कोही बिरामी जसलाई बिहान खाएपछि बेलुका खाने कसडी खाने छाक टार्ने भन्ने पनि अप्ठ्यारो हुने स्थिति केही मान्छेको छ लाखौं छौं त्यस्तो हामी त्यस्ता छन् नेपालमा मानौ प्र्याक्टिकल कुरा गर्छु मैले देखेको पनि छु आफ्नो आँखाले हात भाँच्यो म सर्जन हुँ म अर्थोपेडिक सर्जन होइन हात भाँच्यो उसँग 100 रुपियाँ पनि छैन उसले कहाँ उपचार पाउने कुनै अस्पताल देखाइदिनुहोस् इभन सरकारी अस्पतालमा पनि गयो भने त्यहाँ पनि के भन्छ प्लास्टर किनेर ल्याउनुहोस् यो किनेर ल्याउनुहोस् भन्सिनर ल्याउनुहोस् भन्छन् त्यो अनुभूति गरेकै अब नेपाल सरकारले दिए छ छैन म नेपाल सरकारकोमा काम गराए छैन होइन दिएको होला तर एभाइलेबल त देखिँदैन सबै ठाउँमा सकिएको भन्छ भनेपछि उसले कहाँ उपचार पाउने त रड हाल्नु पऱ्यो त्यसमा प्लेट हाल्नु पऱ्यो कहाँबाट ल्याउँछ उसले भन्नुहोस् कसरी एफोर्ड गर्छ भनेपछि उसले उपचार कसरी पाउने त उसको उसको देश होइन यो उसको अधिकार छैन नेपालमा उसले पनि त अधिकार त उसको छैन उसको पनि त उपचार गराउने उपचार पाउने अधिकार त छ नि थियो होला नि त संविधानमा कानुनमा लेखेको होला नि लेखेको होला नि तर पा छैन तर पा छैन पा छैन सो यो कुराहरू छ नि यो वास्तविकता फरक छ र त्यसमा चाहिँ नि हामी डक्टर मान्छेले त वास्तविकता दिन प्रतिदिन प्रत्येक आफ्नो प्र्याक्टिकल लाइफमा भोगिरहनु भएको छ प्रत्यक्ष तपाईँहरूले देखेको विषय हो हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ तपाईँसँग महत्त्वपूर्ण छलफलहरू म प्रत्येक हप्ता जस्तै गर्दै जाउँला होइन हप्तामा महिनामा तपाईँसँग यी कुरा हरेक रोगका विषयमा यो समीक्षा गर्दै जाउँला अहिले चाहिँ मैले अर्को कुरा तपाईँसँग के भन्न लागेँ भने कोरोना रोगको विषयमा अलिकति बताइदिनुहोस् हजुर है तपाईँहरूलाई थाहा छ नि त पहिलो घेरामा रहनु भएको स्वास्थ्यका सुरक्षाकर्मीहरू तपाईँहरू चिकित्सकहरू हुनुहुन्थ्यो तपाईँहरूलाई जस्तो पीडा त अरूलाई भएन नि त होइन कति डर भयो जीवज्यानकै खतरा पनि भयो फेरि पनि चिनमा भारतमा चाहिँ कोरोना रोगीहरू प्रशस्त बढ्दै आएको भन्ने छ नेपालमा नि नआउला भन्न सकिन्न नि त होइन नआओस् त्यो त आओस् भन्ने चाहना होइन त र पनि हामीले नचाहे पनि आउन सक्छ रोकेर रोकि त्यस्ता चाहिँ नि रोगीहरू भइरहेको परिवेशमा पनि तपाईँहरूको भूमिका त महत्त्वपूर्ण भयो नै होइन अब अहिले चाहिँ नेपालमा यसको रोकथामको लागि अहिलेदेखि नै सजग हुनु भनिरहेको छ नि सम्भावना कतिको छ के छ सम्भावना यस्तो छ हेर्नुहोस् यो जुन प्रकारको अहिले अन्तर्राष्ट्रिय स्तरमा यो विभिन्न खाले सर्वरोगहरू फैलिरहेको छ डिजिजहरू निस्किरहेछ यो पहिलो पटक चाहिँ जति बेला कोभिडको नेपालमा चाहिँ फैलियो त्यति बेलै नेपाल सरकारलेको नीति चाहिँ नि मलाई चाहिँ व्यक्तिगत रूपमा मन परेको थिएन किन भन्दाखेरि तपाईँले काम गर्दाखेरि तत्कालको लागि चाहिँ नि गर्नु तत्कालको लागि गर्नु एउटा एपिसोड हुन्छ तर लङ टर्म भिजन पनि त हुनु पऱ्यो सो तत्काल त्यसलाई चाहिँ नि विभिन्न क्वारेन्टाइनहरू बनाएर चाहिँ नि उनीहरूले म्यानेज गर्यो तर कुनै पनि स्वास्थ्य क्षेत्रमा जुन बेसिक लेभल छ नेपाल सरकारको त्यो स्वास्थ्य क्षेत्रको अस्पताल होस् कि स्वास्थ्य चौकी होस् कि हेल्थ केयर सेन्टर होस् कि जुन पनि संस्थाहरू छन् सर्वरोग अस्पतालदेखि र अरू सरकारी अस्पतालहरू त्यसको इन्फ्रास्ट्रक्चरदेखि लिएर लजिस्टिक्सदेखि लिएर म्यान पावरदेखि लिएर त्यसमा चाहिँ विस्तार गर्न सकेन अरबौँ खर्बौँ बजेट खर्च भयो तर ती अस्पताल स्वास्थ्य संस्थाहरूलाई चाहिँ नि मजबुत गर्ने बलियो पार्ने विभिन्न चाहिँ नि उपकरणहरू जडान गर्ने बेड बेडको सङ्ख्या बढाउनेदेखि लिएर जनशक्ति पनि व्यवस्थापन गर्नु पर्थ्यो थप जनशक्तिहरू राख्ने ताकि भविष्यमा यस्तो किसिमको कुनै पनि रोग आयो भने हाम्रो स्वास्थ्य त्यस्तो आपतकालीन स्थिति नआओस् धेरै त्योभन्दा राम्रो हामी म्यानेज गर्न सकौँ त्यो हुन सकेको अवस्था छैन अक्सिजन नपाएर धेरै मान्छेको ज्यान गयो नि ज्यान गयो फेरि त्यो अवस्था नआउला भन्न सकिन्न नआउला त्यसको लागि सरकारले के कस्तो व्यवस्था गर्दैछ त तपाईँहरूलाई के जानकारी छ त्यति बेला चाहिँ नि विभिन्न अक्सिजन ठाउँमा प्लान्टहरू राख्ने प्रत्येक अस्पताललाई निर्देशन पनि दियो अक्सिजन प्लान्ट राख्नै पर्ने त्यसपछि के भयो तपाईँको बाढी आयो बगेर गयो सेलायो कुरा छैन त्यो बनेको पनि छैन अब कुन ठाउँमा बन्यो के प्रगति विवरण नै छैन प्राइभेट हस्पिटल रहेर छु जे थियो यथास्थितिमा छन् सबै पहिलाको जे स्थिति थियो प्राइभेटलाई पनि यो हुनुपर्ने यो मापदण्ड हुनुपर्ने भन्ने थियो नि निर्देशन त थियो नि निर्देशन त थियो नि त्यो पालना भएन त्यसको अनुगमन भएको देखिएन त्यसको चाहिँ नि कुनै हस्पिटलमा के गर्यो कतिवटा बेड थपियो अथवा चाहिँ नि पहिलाबाट पाठ सिकेर अहिले चाहिँ नि स्ट्रेन्थ गरेर राम्रो गरेर पार राख्यो भने पछि यदि त्यस्तै एपिसोड आइदियो भने धनजनको कम क्षति हुन्छ राम्रो व्यवस्थापन गर्न सक्छौँ हामीले त्यस्तो अक्सिजनको हाहाकार भोग्नु नपर्ला अक्सिजनको बेड नपाएर मान्छेलाई हाहाकार भयो त्यस्तो नहोला त्यो चाहिँ म्यानेज गरेको देखिएन त्यसो भए त
जति पनि कामहरु गरियो सरकारी संयन्त्रबाट त्यो अस्थायी हिसाबले गरियो अस्थायी हिसाबले महामारी भएको बेलाको लागि मात्र गरियो त्यो सक्यो फेरि गएर गयो सेलायो त्यो बालुमा पानी हाले जस्तै भयो र पनि सिद्यो अब फेरि अब त्यस्तो महामारी आयो भने फेरि नयाँ त्यसरी नै गर्नुपर्ने अवस्था आयो स्तर उन्नति गर्ने कुरामा स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्ने कुरामा चाहिँ सरकारको खासै ध्यान गएको छैन खासै ध्यान गएको देखिएन कुनै पनि स्वास्थ्य संस्थाहरूलाई जस्ताको त्यस्तै अवस्थामा छ तपाईँहरूलाई यो प्रत्यक्ष चाहिँ सुझाव दिने कुरा हो अब खुसी लाग्यो डाक्टर साहब तपाईँसँग फेरि पनि मैले भने धारावाहिक रूपमा चाहिँ तपाईँसँग संवाद गर्दै जाउँला हजुर है अब यो हाम्रो चाहिँ नि पहिलो भाग नै भन्नुपर्छ तपाईँसँग यो भेटभाट भयो तपाईँ एक चाहिँ धेरै बिरामीहरूको समस्या हेर्ने डाक्टर साहब हुनुहुन्छ हेर्दा हेर्दै पनि होइन हामीले निमन्त्रणा गऱ्यौँ यहाँसम्म आउनुभयो यति राम्रा सुझाव दिनुभयो चेतनामूलक कुराहरू पनि छन् तपाईँसँग फेरि पनि जोड्यौँला आजको लागि समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु मौका दिनुभयो बोल्नको लागि कुरा गर्नको लागि जनतासम्म सबै हाम्रो बिरामीहरू जनताहरू समक्ष केही दुई शब्द पुर्याउनको लागि यो कुराहरू धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सर्जन डाक्टर प्रभाकर शाह सप्तरीबाट उहाँले काठमाडौँका धेरै अस्पतालहरूमा काम गरिसक्नु भएको छ खास गरी हामी नेपालीहरूको धेरैभन्दा धेरै मानिसमा हुने समस्या मलद्वार सम्बन्धी समस्या बुझ्दैनौँ धेरैले पायल्स भन्छौँ फिस्टुला भन्छौँ के हुन्छ थाहा छैन र यो विषयको विज्ञ डाक्टर साहबसँग आज हामीले समीक्षा गऱ्यौँ तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार